नमस्कार भाइ बहिनीहरू, म विष्णुहरि पाण्डे। तपाईहरुलाई मेरो युट्युब च्यानल माई म्याथ गाइडमा स्वागत छ। आजको प्रस्तुतिमा म कक्षा 10 को ट्रिगोनोमेट्रिक रेशियो अफ मल्टिपल एंगलको अपवर्त्य कोणको ट्रिगोनोमेट्रिक रेशियोको बारेमा केही एक्जाम्पलहरू प्रस्तुत गर्न गइरहेको छु। आशा छ भाइ बहिनीले उक्त भिडियो पुरै हेर्नुहुनेछ र यहाँ प्रस्तुत भएका एक्जाम्पलहरू बुझ्नुहुनेछ। र भाइ बहिनीहरूले हेरिसकेपछि मेरो यो भिडियोलाई लाइक अवश्य गरिदिनु होला, शेयर गरिदिनु होला र सब्स्क्राइब गरिदिनु होला। ल आजको प्रस्तुतिमा पहिलो एक्जाम्पल छ, एक्जाम्पल नम्बर 1। मैले भाइ बहिनीहरूलाई यहाँ एक्जाम्पल नम्बर 1 दिए। यदि हामीलाई ल इफ sin a इक्वल्स टु हामीलाई 4/5 दिएको छ, फाइन्ड द भ्यालु अफ हामीलाई के भन्यो भने cos 3a एउटा एन्ड tan 2a। ल हामीलाई यो दुईवटा दियो। अरू पनि ट्रिगोनोमेट्रिक रेशियो मल्टिपल एंगलको थुप्रै ट्रिगोनोमेट्रिक रेशियोहरू सोध्न सक्छ, तर मैले एक्जाम्पलको लागि भाइ बहिनीहरूलाई यो दुईटा दिएँ। अब सबैभन्दा पहिला यो प्रब्लम सल्भ गर्नुभन्दा अगाडि भाइ बहिनीले के कुरा बुझ्नु पर्यो भने cos 3a को ट्रिगोनोमेट्रिक रेशियोको फर्मुला के हो त्यो जान्नु पर्यो। यो यसको फर्मुला हाम्रो के हो त भने 4 cos क्यूब a माइनस 3 cos a हो। भनेपछि हामीले cos 3a को ट्रिगोनोमेट्रिक रेशियो निकाल्नु पर्यो भने हामीलाई cos a को भ्यालु चाहिन्छ। cos a भन्ने ट्रिगोनोमेट्रिक रेशियो को भ्यालु चाहिन्छ, यसको ट्रिगोनोमेट्रिक रेशियो चाहिन्छ। त्यसको लागि हामीलाई गिवन sin a दिएको छ। sin a दिएको हुनाले भाइ बहिनीहरूले के गर्नु पर्यो भने cos a निकाल्नु पर्यो। cos a निकाल्नलाई हामीले पाइथागोरस थ्योरम भनेको cos स्क्वायर a प्लस sin स्क्वायर a इक्वल्स टु 1 भन्ने जुन रिलेसन छ यसबाट डिराइभ भएको sin cos a cos स्क्वायर a भनेको हामीले के गर्न सक्छौँ भने 1 माइनस sin स्क्वायर a, अर्थात् cos a भनेको हाम्रो रुट अन्डर 1 माइनस sin स्क्वायर a भन्ने फर्मुला लगाउन सक्छौँ। त्यही भएर सबैभन्दा पहिला हामी सोलुसन गिवन हामीलाई sin a दिएको छ, sin a इक्वल्स टु 4/5। अब देयरफोर cos a भनेको रुट अन्डर के हुने भयो त 1 माइनस sin स्क्वायर a। अब रुट अन्डर 1 माइनस sin स्क्वायर a भनेको 4/5 को स्क्वायर, रुट अन्डर 1 माइनस 16/25, रुट अन्डर 25 माइनस 16 डिभाइड बाई 25 एलसीएम लिँदाखेरि 9/25 अर्थात् 3/5। हाम्रो cos a को रेशियो भनेको 3/5 आयो भाइ बहिनी हो। अब cos a को रेशियो आउने बित्तिकै हामीले cos 3a को रेशियो पनि निकाल्न सक्छौँ। नाउ cos 3a भनेको के हो त हाम्रो फर्मुला भने cos 3a भनेको 4 cos क्यूब a माइनस 3 cos a, अर्थात् 4 टाइम्स cos क्यूब a भनेको 3/5 को होल क्यूब माइनस 3 टाइम्स cos a भनेको 3/5। अब 4 टाइम्स 27/125 हुन्छ यो माइनस 9/25। अब यसको एलसीएम लिनु पर्यो भाइ बहिनी हो, यो मल्टिप्लाई गर्नु पर्यो। 108 हुने भयो डिभाइडेड बाई 125 माइनस 9/5। यसको एलसीएम 125 भयो भने यसले डिभाइड गर्दा 1 ले मल्टिप्लाई गर्दा 108 नै डिभाइड गर्दा 25 हुन्छ। 25 इन्टु 9 हुने भयो। 25 इन्टु 9 भनेको कति हुने भयो त भने 225 हुने भयो। 108 माइनस 225 डिभाइड बाई 125। अब 225बाट 125 गर्दाखेरि माइनस 117 डिभाइड बाई 125। यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो। यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो। ल आशा छ भाइ बहिनीले बुझ्नु होला। अब त्यस्तै हामीलाई tan 2a को रेशियो निकाल्नु पर्ने छ। tan 2a को रेशियो सम्झियो एकचोटि। tan 2a भनेको हाम्रो के हो त भने 2 tan a डिभाइडेड बाई 1 माइनस tan स्क्वायर a, हाम्रो tan स्क्वायर a। अब tan 2a को रेशियो निकाल्नको लागि हामीलाई tan a को रेशियो चाहिन्छ। यहाँ त हामीसँग त के भयो भने sin a को रेशियो छ, cos a को रेशियो छ। त्यस्तै अब tan 2a को रेशियो निकाल्नको लागि हामीले के गर्नु पर्ने अल्सो tan a को रेशियो निकाल्नु पर्यो पहिला। tan a भनेको हाम्रो sin a डिभाइडेड बाई cos a हो। sin a भनेको हाम्रो भ्यालु 4/5
र cos A भनेको भ्यालु हाम्रो 3/5 यो 5 क्यान्सल बाँकी रह्यो हाम्रो 4/3 4/3 चाहिँ tan A को रेसियो रहेछ नाउ tan 2A को रेसियो अब हाम्रो फर्मुला के हो त भने 2 tan A डिभाइडेड बाई 1 माइनस tan स्क्वायर A त्यस्तै 2 टाइम्स tan A भनेको 4/3 डिभाइड बाई 1 माइनस 4/3 को स्क्वायर अब 4 2 जा 8 8/3 डिभाइडेड बाई 1 माइनस 16/9 8/3 डिभाइडेड बाई 9 माइनस 16 डिभाइड बाई 9 8/3 डिभाइडेड बाई यो सबै गर्दा माइनस 7 डिभाइड बाई 9 रेसिप्रोकल गर्दा 8/3 इन्टु माइनस 9/7 माइनस 9/7 यसलाई 3 टाइम्स 8 3 जा 24 माइनस 24 डिभाइड बाई 7 अर्थात् हाम्रो tan 2A को रेसियो भनेको चाहिँ माइनस 24/7 रहेछ। आशा छ भाइ बहिनीले बुझ्नु होला र भाइ बहिनीले स्क्रिनसट गर्न सक्नुहुन्छ भिडियो पज गरेर। भाइ बहिनी हो अब एक्जाम्पल नम्बर 2 एक्जाम्पल नम्बर 2 मा मैले दुईवटा क्वेसन लिएको छु। यी क्वेसनहरु सल्भ गर्नको लागि सबैभन्दा पहिला भाइ बहिनीहरुले के गर्नु पर्यो भने एक यहाँ दिएको क्वेसन साइन कसमा छ कि छैन त्यो चाहिँ छुटाउनु पर्यो। यदि साइन र कसमा छैन भने हामीले सबैसम्म चाहिँ हामीले के गर्दा बेटर त भने साइन र कसमा रिड्युस गर्दा बेटर। अब यो अलरेडी हामीलाई साइन र कसमै छ। अब यो के हुन्छ भने sin 3A डिभाइडेड बाई cos A प्लस cos 3A डिभाइडेड बाई sin A छ। अब यसमा एलसीएम लिनु पर्यो भाइ बहिनी हो। यसको एलसीएम लिँदाखेरि साइन यसको एलसीएम भनेको cos A टाइम्स sin A हुने भयो र यसले यहाँ डिभाइड गर्दा cos A क्यान्सल बाँकी रहन्छ sin A sin A ले मल्टिप्लाई गर्दा sin 3A टाइम्स sin A त्यस्तै प्लस A डिभाइड गर्दा cos A क्यान्सल हुन्छ भने sin A क्यान्सल हुन्छ भने cos A बाँकी रहन्छ cos A ले यहाँ मल्टिप्लाई गर्नु पर्यो cos 3A इन्टु cos A। अब भाइ बहिनीले यहाँ के कुरा बुझ्नु भने यहाँ एउटा मल्टिपल एंगल कम्पाउन्ड एंगलको फर्मुला बनेको छ। यहाँ कुन कम्पाउन्ड एंगलको फर्मुला बनेको छ भने जेनरली कम्पाउन्ड एंगल sin A प्लस B sin A माइनस B cos A प्लस B र cos A माइनस B को भन्छ। cos A माइनस B को फर्मुला बनेको छ। cos A माइनस B भनेको हाम्रो के त भने cos A टाइम्स cos B अनि प्लस sin A टाइम्स sin B। हामीले यसलाई यसलाई B को रूपमा हेर्ने हो भने यो cos A टाइम्स cos B अनि प्लस sin A टाइम्स sin B। उल्टो पाल्टो भयो नि यहाँ प्लस भयो त केही फरक भएन। त्यही भएर यो फर्मुला बनेको छ। यहाँ A को काम 3A ले गर्छ भने B को काम A ले गर्छ। त्यही भएको हुनाले हामीले के गर्न सक्छौँ भने cos यहाँ A माइनस B अर्थात् 3A माइनस A भन्ने फर्मुला लाउन सक्छौँ डिभाइडेड बाई यो cos A टाइम्स sin A। अब यो सप्लाई गर्दा हाम्रो के आउने भयो त भने 2 cot A भयो भने 2 cot 2A रहेछ। यो cos 2A डिभाइडेड बाई अब एउटा कुरा चाहिँ भाइ बहिनीले के कुरा ख्याल गर्नु पर्यो भने ल्याउनु पर्ने राइट ह्यान्ड साइडमा 2 cot 2A रहेछ 2 cot 2A रहेछ। अब हामीलाई यहाँ 3A र A मा रहेको एंगललाई 2A मा कन्भर्ट गर्नु छ। सबैभन्दा पहिला एलसीएम लिएर cos A माइनस B को फर्मुला एप्लाई गर्दाखेरि माथिल्लो न्युमेरेटर टर्म अथवा अंशको टर्म चाहिँ के भइदियो त भने 2A मा परिवर्तन भइसक्यो। हामीलाई 2A मा चाहिएको छ भाइ बहिनी यो सबभन्दा ध्यान दिनुपर्ने कुरा यही छ। यहाँ 2A मा चाहिएको छ यहाँ 2A आइसक्यो। अब यहाँ A भएको एंगललाई पनि हामीले 2A मा कन्भर्ट गर्नु पर्यो। यसको लागि मैले भाइ बहिनीलाई एउटा कुरा के बताइदिएको छ पहिले अघिल्लो भिडियोमा भने sin 2A भन्ने ट्रिगोनोमेट्रिक रेशियो 2 sin A इन्टु cos A हो। अब भाइ बहिनीले के गर्नु पर्यो भने यो sin A इन्टु cos A भनेको sin A इन्टु cos A भनेको के त भने यसले यहाँ डिभाइड गर्दा sin A टाइम्स cos A भनेको sin 2A अनि डिभाइड बाई 2 हो। त्यो भएको हुनाले हामीले यहाँ के गर्न सक्छौँ त भने cos A इन्टु sin A भनेको ठाउँमा cos A इन्टु sin A लाई 2A मा बदल्नु पर्यो। किन बदल्नु पर्यो भने हामीलाई यहाँ 2A मा चाहिँ ल्याउनु पर्ने। त्यो भएको हुनाले cos 2A डिभाइडेड बाई यसलाई हामीले के गर्न सक्छौँ भने sin 2A डिभाइडेड बाई 2 यो फर्मुला अनुसार र यसलाई रेसिप्रोकल गर्दाखेरि 2 माथि जान्छ बाँकी रहन्छ cos 2A डिभाइडेड बाई sin 2A। अब यो के हो भने cos थीटा डिभाइड बाई sin थीटा भन्ने ट्रिगोनोमेट्रिक रेशियो भने त cot थीटा हो। त्यही भएर 2 cot 2A। अब भनेपछि
2 cot 2a जुन प्रुभ गर्नुपर्ने थियो त्यो ट्रिगोनोमेट्रिक रेसियोमा आयो। त्यस्तै भाइ बहिनी हो। अर्को एक्जाम्पल नम्बर 2b, यसैसँग रिलेटेड मैले एक्जाम्पल नम्बर बी पनि गरेको छु। मैले अघि नै भाइ बहिनीलाई के भनेको छ भने यदि क्वेसन साइन कसमा छैन भने सबैभन्दा पहिला भाइ बहिनीहरूले क्वेसनलाई साइन कसमा चेन्ज गर्दा राम्रो। cos 5 बीटा इन्टु सेक बीटा छ। अब साइन कसमा चेन्ज गर्नको लागि यहाँ साइन 5 बीटा भयो भने यो कोसेक भनेको त 1/sin बीटा हो, कोसेक बीटा भने 1/sin बीटा। त्यस्तै यो cos 5 बीटा अनि टाइम्स सेक बीटा भनेको त 1/cos बीटा हो। अब यो भनेको त sin 5 बीटा डिभाइडेड बाई sin बीटा आयो माइनस cos 5 बीटा डिभाइडेड बाई cos बीटा आयो। अब एलसीएम लिनु पर्यो भाइ बहिनी, यसको एलसीएम sin बीटा टाइम्स cos बीटा, यो sin 5 बीटा इन्टु cos बीटा अनि माइनस cos 5 बीटा इन्टु sin बीटा। अब यो फर्मुला यो पनि एउटा कम्पाउन्ड एङ्गलमा गयो। यसलाई ए, यसलाई बी, यसलाई ए, यसलाई बी मान्यो भने sin a इन्टु cos b माइनस cos a इन्टु sin b, अर्थात् sin a टाइम्स cos b माइनस cos a टाइम्स sin b। यो रेसियोमा गयो। यो भनेको त sin a माइनस b हो। यहाँ a को काम 5 बीटाले गरेको छ, b को काम बीटाले गरेको छ। त्यो भएको हुनाले यहाँ हामीले के गर्न सक्छौँ भने sin a भनेको 5 बीटा माइनस b भनेको बीटा डिभाइडेड बाई sin बीटा टाइम्स cos बीटा। अब यो भनेको sin 4 बीटा, अब डिभाइडेड बाई sin बीटा टाइम्स cos बीटा। अब धेरै जसो भाइ बहिनीहरूलाई यहाँनिर आइसकेपछि के कुन फर्मुला एप्लाई गर्ने भन्ने कुरा कन्फ्युजन हुन्छ फर्मुला पढिसकेपछि। अब यहाँ हामीले सबभन्दा पहिला राइट ह्यान्ड साइड हेर्नु पर्यो। अब यहाँ हाम्रो कुन टर्ममा आयो त भने 4 बीटा भन्ने एउटा ट्रिगोनोमेट्रिक एउटा 4 बीटाको टर्ममा आयो, एउटा बीटाको टर्ममा छ। हेर्नुहोस् ल्याउनु पर्ने एन्सर चाहिँ 2 बीटामा छ भनेपछि 4 बीटाबाट 2 बीटामा झर्नु पर्यो अनि यो बीटालाई फेरि 2 बीटा बनाउनु पर्यो भनेपछि यहाँ के गर्न सकिन्छ त हामीले के गर्न सक्छौँ राइट ह्यान्ड साइडलाई म्याच गर्नको लागि राइट ह्यान्ड साइडमा जुन रिफरेन्स एङ्गल छ त्यही रिफरेन्स एङ्गल बनाउनु भने sin 4 बीटा sin 2 थीटाको फर्मुला भनेको 2 sin थीटा इन्टु cos थीटा हो। यहाँ पनि त्यही नै आउँछ। यहाँ भाइ बहिनीले यो फर्मुला कसरी गएको छ त्यो हेर्नु पर्यो। जस्तो यहाँ 2 थीटा छ भने यहाँ यसको आधा भएर गएको छ भने यहाँनिर यदि 4 थीटा भइदियो भने यो फर्मुलामा यसको जस्ट आधा हुन्छ। 2 sin यसको आधा भनेको 2 थीटा cos 2 थीटा। त्यस्तै sin 6 थीटा छ ल मानौँ। यो sin 6 थीटालाई यो फर्मुला अनुसार रिड्युस गर्ने हो भने यो 2 थीटा हुँदा यहाँ थीटा भइदियो, अर्थात् यहाँ 2 थीटा भनेको जति छ त्यसको यहाँ आधा छ भनेपछि यहाँ जति यसलाई 2 थीटा मान्ने हो भने यहाँ आधा भएर जान्छ, अर्थात् 2 sin आधा यसको भनेको 3 थीटा, यस cos थीटा भनेको नाम 3 थीटा आधा भनेको। त्यस्तै sin मानौँ 8 थीटा छ भने 8 थीटाको आधा 4 थीटा भएर जाने भयो। sin 4 थीटा टाइम्स cos 4 थीटा यसरी चाहिँ आधा भएर जान्छ। फर्मुला चाहिँ यो किसिमले हामीले एप्लाई गर्छौँ फर्मुला चाहिँ। यदि यसको सट्टा मानौँ sin 10 थीटा आइदियो सपोज भाइ बहिनीहरू 10 थीटा भइदियो भने यो फर्मुला एप्लाई गर्ने हो भने यहाँ थीटा 2 थीटा हुँदा थीटा अर्थात् यसको आधा भयो। जस्तै यहाँ यसलाई यहाँ जे छ यो फर्मुलामा एप्लाई गर्दा यहाँ चाहिँ के हुने भयो त भने 2 sin आधा यसको आधा भन्नाले 5 थीटा cos 5 थीटा यसरी चाहिँ हामीले फर्मुला खोल्छौँ। त्यस्तै अब यहाँ भाइ बहिनीले sin 4 थीटा भनेको के छ त भने sin 4 थीटालाई हामीले 2 थीटामा रिड्युस गर्दा 2 sin 2 थीटा इन्टु cos 2 थीटा हुने भयो। मैले यो भेट्दै यहाँ के हुने भयो त भने यो चाहिँ 2 sin 2 थीटा 2 बीटा इन्टु cos 2 बीटा हुने भयो। भाइ बहिनीले बुझ्नु होला। अनि यसलाई चाहिँ हामीले 2 बीटा बनाउनु पर्यो किनभने हामीलाई त चाहिएको छ बीटामा भनेपछि यहाँ अघि गरेको थियो नि sin a इन्टु cos a भनेको sin 2a डिभाइड बाई 2 भने जस्तै यहाँ पनि sin बीटा इन्टु cos बीटा भनेको sin 2 बीटा अनि होल डिभाइड बाई 2 भन्न पाइन्छ। अब यसलाई रेसिप्रोकल गर्नु पर्यो। यसलाई रेसिप्रोकल गर्दा के भन्नुभयो त भने 2 sin 2 बीटा इन्टु cos 2 बीटा इन्टु यसलाई रेसिप्रोकल गर्दा 2 माथि तल चाहिँ के भन्नु भने sin 2 बीटा
साइन 2 बीटा 2 बीटा 2 बीटा 2 बीटा क्यान्सिल अब मल्टिप्लाई गर्दा 2 2 जा 4 cos 2 बीटा जुन हामीलाई प्रुभ गर्नुपर्ने छ 4 cos 2 बीटा यसरी चाहिँ हामीले मल्टिपल एङ्गलको फर्मुला एप्लाई गरेर प्रुभ गर्न सक्छौँ। अब एक्जाम्पल नम्बर 3 ल भाइ बहिनीहरू क्वेसन एक्जाम्पल नम्बर 3 मा मैले दुई टाइपको क्वेसन लिएको छु। यो हेर्दा उस्तै देखिन्छ, यो यहाँ 1 प्लस cos 2 बीटा बाई sin 2 बीटा छ, यहाँ चाहिँ उल्टो छ 1 माइनस sin 2 बीटा बाई 2 बीटा छ। भनेको मतलब यहाँ के आइदिएको छ भने cos 2 बीटासँग 1 आइदिएको छ, यहाँ sin 2 बीटासँग 1 आइदिएको छ। अब यहाँ के हुन्छ त भने हामीसँग cos 2 बीटाको फर्मुला भनेको एउटा cos स्क्वायर बीटा माइनस sin स्क्वायर बीटा भन्न पाइन्छ, अर्को छ 2 cos स्क्वायर बीटा माइनस 1 हो, अर्को छ 1 माइनस 2 sin स्क्वायर बीटा हो, अर्को छ 1 माइनस tan स्क्वायर बीटा बाई 1 प्लस tan स्क्वायर बीटा। त्यस्तै कटमा पनि छ। अब कटमा पनि छ, अर्को कटमा चाहिँ के छ भने कट स्क्वायर बीटा माइनस 1 डिभाइडेड बाई कट स्क्वायर बीटा प्लस 1। अब भाइ बहिनीले यो क्वेसनलाई दुई किसिमले गर्न सक्नुहुनेछ। एक कटमा ल्याउनु पर्ने भएकोले यो cos 2 बीटालाई पनि कट यो कटको फर्मुलामा खोलिदिने, sin 2 बीटालाई पनि कटको फर्मुलामा खोलिदिने, अनि सिम्प्लिफाई गरेपछि प्रब्लम सल्भ हुन्छ। अर्को त्यो भन्दा पनि इजी अर्को कस्तो छ त भने यति कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। cos 2 बीटासँग 1 आउँछ भने यति कुरा चाहिँ ख्याल गर्नुपर्छ, cos 2 बीटासँग 1 आउँछ भने यो cos 2 बीटालाई यो 1 क्यान्सिल हुने गरी फर्मुला खोल्नु पर्यो। भनेको मतलब यो दुईटा मध्ये एउटा फर्मुलामा खोल्ने। अब कुन फर्मुलामा खोल्दा क्यान्सिल हुन्छ 1 त्यो फर्मुलामा खोल्ने। यो केसमा चाहिँ यो फर्मुलामा खोल्दाखेरि क्यान्सिल हुन्छ 1, यो 1 क्यान्सिल हुन्छ। भनेको मतलब भाइले फेरि बुझ्नु पर्यो, यो यदि cos 2 बीटासँग 1 आउँछ भने cos 2 बीटासँग 1 आउँछ भने हामीले cos 2 बीटाको फर्मुला खोल्दाखेरि 1 क्यान्सिल हुने गरी खोल्नु पर्यो भन्नाले अब यहाँनिर एलएचएस हेर्नु भाइ बहिनी हो, मैले एकैचोटि गरिदिएँ 1 प्लस cos 2 बीटासँग यो cos 2 बीटाको फर्मुला खोल्दा यो फर्मुला खोल्नु पर्यो, किनभने यो यहाँ -1 छ, यहाँ -1 आयो भने यो क्यान्सिल हुन्छ। भनेपछि 2 cos स्क्वायर बीटा अनि -1 डिभाइड बाई अनि यसको sin 2 बीटाको चाहिँ फर्मुला त्यो जेनरल फर्मुला sin सुरुमा आउने फर्मुला त्यो भनेको 2 sin बीटा टाइम्स cos बीटा, यो फर्मुला खोल्नु पर्यो 2 sin बीटा टाइम्स cos बीटा। त्यस्तै यो 1 क्यान्सिल हुन्छ भाइ बहिनी हो, यहाँ 2 cos स्क्वायर बीटा बाँकी रहन्छ, तल 2 sin बीटा टाइम्स cos बीटा हुन्छ। अब हेरौँ 2 2 पनि क्यान्सिल हुन्छ, एउटा cos क्यान्सिल हुन्छ, माथि cos बीटा बाँकी रहन्छ, तल sin बीटा बाँकी रहन्छ। अनि यो cos बीटा बाई sin बीटा भनेको के हुन्छ भने tan बीटा कट बीटा। यो चाहिँ हाम्रो प्रुफ भयो, यो चाहिँ इजी तरिकाले आउने भयो। अब यो कुन बेला मिल्छ भने जब cos 2 बीटासँग 1 आउँछ तब मात्र मिल्छ। यदि भाइ बहिनीले यहाँनिर माइनस आइदिएको छ भने हामीले के गर्नु पर्यो त, यहाँ माइनस आइदियो भने यहाँ माइनस आइदिएको बेलामा यो प्लस यसमा खोल्नुपर्ने हुन्छ, किनभने यो खोलेन भने 1 काटिँदैन। यदि यसमै खोलिदियो भने +1 भइदिन्छ, यहाँ +1 भयो त 1 काटिँदैन। त्यही भएर यहाँ चाहिँ हामीले यति कुरा ख्याल गर्नु पर्यो कि cos 2 बीटासँग 1 आउँछ भने त्यो बेलामा चाहिँ हामीले cos 2 बीटाको फर्मुला खोल्दा हामीले 1 काटिने गरी खोल्नु पर्यो। तर यहाँ cos 2 बीटासँग 1 आएको छैन। जस्तो हामीसँग sin 2 बीटाको फर्मुला हेर्ने हो भने एउटा 2 sin बीटा इन्टु cos बीटा छ, अर्को 2 tan बीटा डिभाइड बाई 1 प्लस tan स्क्वायर बीटा छ, अर्को 2 cot बीटा डिभाइड बाई 1 प्लस cot स्क्वायर बीटा छ भाइ बहिनी। अब यो तीनवटा फर्मुला मध्ये कुनै पनि फर्मुला राख्दाखेरि 1 काटिँदैन। अब कुनै पनि फर्मुला राख्दाखेरि 1 काटिँदैन भने हामीले के गर्ने त भने त्यो कन्डिसनमा यदि 1 काटिँदैन, 1 चाहिँ sin 2 बीटासँग मात्र आउँछ भने भाइ बहिनीले याद गर्नु पर्यो, 1 sin 2 बीटासँग मात्र आउँछ भने हामीले त्यति बेला यो ट्यानमा ल्याउने छ भने हामीले यसलाई ट्यानमा खोल्दै यसलाई ट्यानमा खोल्दै नि मिल्छ। ट्यानमा आउने जुन ट्रिकोनोमेट्रिक रेसियो छ sin 2 बीटाको पनि ट्यानमा भएको र cos 2 बीटाको पनि ट्यानमा भएको ट्रिकोनोमेट्रिक रेसियोको फर्मुला खोल्दै मिल्छ। होइन भने चाहिँ हामीले के गर्ने त भने 1 को फर्मुला पनि राख्ने। 1 भनेको sin र cos को टर्ममा cos स्क्वायर बीटा प्लस sin स्क्वायर बीटा भन्न मिल्छ। अनि sin 2 बीटा भने -2 sin बीटा टाइम्स cos बीटा अनि डिभाइड बाई यसको फर्मुला भनेको जेनरल फर्मुला सुरुको फर्मुला cos स्क्वायर बीटा माइनस sin स्क्वायर बीटा, सबभन्दा सुरुमा डिराइभ हुने फर्मुला यही हो, यो फर्मुला खोल्दिने। अनि यो फर्मुला खोलिसकेपछि अब माथि हेरौँ त a स्क्वायर - 2ab अनि प्लस b स्क्वायर, अर्थात् यो त cos बीटा माइनस sin बीटाको होल स्क्वायर हुन्छ।
र भाइ बहिनी यसलाई हामीले ए स्क्वायरमा बी स्क्वायर फर्मुला खोल्दा कस बिटा माइनस साइन बिटा टाइम्स कस बिटा प्लस साइन बिटा गर्न मिल्छ। अब यो यहाँ दुईवटा कस बिटा माइनस साइन बिटा छ, एउटा योसँग काटिन्छ, यो र एउटा काटेपछि माथि कस बिटा माइनस साइन बिटा बाँकी रहन्छ भने तल भनेको कस बिटा प्लस साइन बिटा बाँकी रहन्छ। अब भाइ बहिनी हामीले ल्याउनु पर्ने ट्यानमा छ भनेपछि ट्यानमा हुँदाखेरि हामीले साइन बाई कस भयो भने मात्रै ट्यान हुन्छ, अर्थात् हामीले साइन डिभाइडिङ बोथ न्युमेरेटर एन्ड डेनोमिनेटर बाई साइन बिटा। यहाँ के गर्नु पर्यो भने डिभाइडिङ बोथ न्युमेरेटर एन्ड डेनोमिनेटर बाई साइन बिटा भन्नु पर्यो। साइन बिटाले डिभाइड गर्दाखेरि कस बिटा माइनस साइन बिटा डिभाइडेड बाई यहाँ साइन बिटा हुने भयो, त्यस्तै यहाँ कस बिटा प्लस साइन बिटा डिभाइडेड बाई यहाँ पनि साइन बिटा हुने भयो। भाइ बहिनीले भिडियो पज गरेर यो स्क्रिनसट गर्न सक्नुहुन्छ। अब यसपछिको स्टेप मैले यहाँ लेखेँ। अब यसलाई सेपरेट गरिदिँदा कस बिटा डिभाइडेड बाई कस बिटा हुन्छ भने माइनस साइन बिटा डिभाइडेड बाई कस बिटा हुन्छ। त्यस्तै यसमा पनि यो सेपरेट गर्दा कस बिटा डिभाइडेड बाई हामीले त कस बिटा डिभाइड गरेर मात्र आउँछ कस बिटा है, न त कटमा कन्भर्ट हुन्छ। कस बिटा यहाँ पनि कस बिटा हुने भयो, कस बिटा यहाँ पनि कस बिटा हुने भयो। भाइ बहिनी कस बिटाले डिभाइड गर्दा साइन ट्यानमा आउँछ, त्यही भएर कस बिटा। यदि त्यहाँ कटमा ल्याउनु पर्ने भइदियो भने हामीले साइन बिटाले डिभाइड गर्दा आउँथ्यो। अब कस बिटा डिभाइड बाई कस बिटा प्लस साइन बिटा डिभाइडेड बाई कस बिटा। अब भाइ बहिनी हेरौँ त, यो र यो क्यान्सल हुँदा 1 भयो, माइनस यो साइन बाई कस भनेको टेन बिटा, त्यस्तै यो क्यान्सल हुँदा 1 भयो, प्लस यो भनेको टेन बिटा। यसरी हामीले प्रुभ गर्न सक्छौँ। भाइ बहिनीहरूले बुझ्नुभयो होला। अब अर्को इक्जाम्पल छ। यदि भाइ बहिनीहरू ल यसमा अर्को म एउटा फेरि इक्जाम्पल के दिन्छु भने भाइ बहिनीहरूले एउटा कुरो के ख्याल गर्नु पर्यो भने जस्तो 1 प्लस साइन 2 बिटा आयो, ल साइन 2 बिटा अनि माइनस यहाँ कस 2 बिटा आइदियो, अनि 1 माइनस साइन 2 बिटा अनि प्लस कस 2 बिटा आइदियो, 1 माइनस साइन 2 बिटा भाइ बहिनी यदि यस्तो क्वेसन आइदियो भने पनि यहाँ हामीले मैले भर्खर भनेअनुसार यहाँ साइनसँग 1 आएको छ भनेर साइनको फर्मुला खोल्नु लाग्ने होइन। यो कस 2 बिटा पनि सँगै भएको हुनाले कस 2 बिटालाई 1 क्यान्सल हुने गरी खोलिदिने हो। त्यस्तै यहाँ पनि कस 2 बिटा सँगै भएकोले यो कस 2 बिटालाई पनि 1 क्यान्सल हुने गरी फर्मुला खोलिदिने, अनि साइन 2 बिटाको भनेको 2 साइन बिटा इन्टु कस बिटा फर्मुला खोलिदिएपछि हाम्रो प्रब्लम सल्भ हुन्छ। ल नेक्स्ट अर्को छ प्रब्लम भाइ बहिनी, अर्को इक्जाम्पल छ। अर्को पनि इक्जाम्पल दिन्छु भाइ बहिनीहरूलाई मैले। अर्को इक्जाम्पल छ, यस्तै छ, यहीसँग रिलेटेड छ। यदि मैले अघि नै पनि भनिसकेँ, यदि साइन कसमा आयो जस्तो मानौँ हामीलाई यहाँ कट थीटा माइनस टेन थीटा इक्वल्स टू हामीलाई प्रुभ गर्नुपर्ने के छ भने भाइ बहिनी 2 कट 2 थीटा। ल यो प्रुभ गर्नुपर्ने छ, 2 थीटाले प्रुभ गर्नु पऱ्यो। कट 2 थीटा प्रुभ गर्नु छ भने सबभन्दा पहिला मैले अघि नै के भने साइन कसमा खोलिदिने, यसलाई साइनमा खोलिदिने। ल यसलाई साइन कसमा यिनीहरूलाई खोलिदियो भने कट थीटा माइनस टेन थीटा छ। साइन कसमा खोल्दा कट थीटा भनेको कस थीटा डिभाइड बाई साइन थीटा हुन्छ, त्यस्तै टेन थीटा भनेको साइन थीटा डिभाइडेड बाई कस थीटा हुन्छ। अब यसको एलसिएम लिँदाखेरि भाइ बहिनी साइन थीटा इन्टु कस थीटा हुन्छ, यो मल्टिप्लाई गर्दा कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा हुन्छ। अब के गर्नु पर्यो भने यहाँ 2 मा बदल्नु छ, यहाँ चाहिँ हाम्रो थीटामा छ भने यो त फर्मुला हो, डाइरेक्टै कस 2 थीटा भयो, 2 आयो, यसलाई पनि 2 मा बदल्नु पर्यो, यसलाई 2 मा। अब यसलाई 2 मा बदल्दा हामीले के गर्नु पर्यो भने साइन 2 थीटा डिभाइड बाई 2 भन्ने फर्मुला खोल्नु पर्यो र यसलाई रेसिप्रोकल गर्नु पर्यो भनेपछि कस 2 थीटा इन्टु यसलाई 2 बाई साइन 2 थीटा गर्न मिल्छ, अनि यो भने 2 कस बाई साइन भनेको कट 2 बिटा 2 थीटा। यसरी हामीले प्रुभ गर्न सक्छौँ। भाइ बहिनीले बुझ्नु होला। र नेक्स्ट अर्को इक्जाम्पल नम्बर यो 4 भयो भने अब इक्जाम्पल नम्बर 5 पनि मैले दिन जाँदैछु। भाइ बहिनीले यो राम्रोसँग प्र्याक्टिस गर्नु होला। इक्जाम्पल नम्बर 5 इक्जाम्पल नम्बर 5
अब एक्जाम्पल नम्बर 5 मा हाम्रो पहिलो क्वेसन छ। ल मानौँ एउटा क्वेसन मैले एक्जिक्युट गर्दै 1/tan 2a माइनस tan a माइनस 1 / cot 2a माइनस cot a इक्वल्स टु प्रुभ गर्नुपर्नेमा हामीलाई के छ भने cot a। अब यो क्वेसनमा भयो भने यस्तो टाइपको क्वेसनमा हामीले कसरी गर्नु पर्यो त भने यसमा यहाँ राइट ह्यान्ड साइडमा कट ल्याउनु पर्ने भएको पनि हामीलाई कि कट a प्लस b वाला फर्मुला बन्छ। यो भनेको कट b टाइम्स कट a माइनस 1 / कट b प्लस कट a। अनि अर्को भनेको कट a माइनस b, यो फर्मुला पनि बन्न सक्छ। यो भनेको चाहिँ के हो भने कट b टाइम्स कट a प्लस 1 / कट b माइनस कट a। अर्थात् यहाँ अगाडि भएकोलाई b को रूपमा लिइन्छ, पछाडि भएकोलाई a को रूपमा लिइन्छ। यति कुरा चाहिँ ख्याल गर्नुपर्ने भाइ बहिनीले। यो फर्मुला बनाउने हो। यदि यो यहाँ ट्यानमा प्रुभ गर्नु छ भने ट्यान बनाउने हो, ट्यान बनाउनुतिर लाग्ने। यहाँ ट्यानमा ल्याउनु छ भने हामीले ट्यान a प्लस b भनेको ट्यान a प्लस ट्यान b डिभाइडेड बाई 1 माइनस ट्यान a टाइम्स ट्यान b। त्यस्तै ट्यान a माइनस b भनेको ट्यान a माइनस ट्यान b डिभाइड बाई 1 प्लस ट्यान a टाइम्स ट्यान b। अब हामीसँग यो फर्मुला छ, यो फर्मुला बनाउनु पर्यो। यो बनाउनको लागि हामीलाई राइट ह्यान्ड साइडमा कटमा प्रुभ गर्नु छ, त्यही भएर सबभन्दा पहिला यो कटमा चेन्ज गर्नु पर्यो। यसलाई कटमा चेन्ज गर्दा LHS इक्वल्स टु 1 डिभाइड बाई यो 1 / कट 2a हुन्छ, अनि माइनस 1 / कट a हुन्छ, माइनस 1 / कट 2a माइनस कट a हुने भयो। अब यसको एलसिएम लिँदाखेरि भाइ बहिनी हो, यसको एलसिएम लिँदाखेरि कट a अनि माइनस यहाँ कट 2a हुने भयो डिभाइडेड बाई कट 2a टाइम्स कट a अनि माइनस 1 डिभाइडेड बाई कट 2a माइनस कट a। रेसिप्रोकल हुँदा यो माथि जान्छ भाइ बहिनी हो, कट 2a टाइम्स कट a डिभाइडेड बाई यो कट a माइनस कट 2a माइनस 1 डिभाइड बाई कट 2a माइनस कट a। अब के गर्दा बेटर हुन्छ भने यो सेम बनाउने। यो सेम बनाउँदा हामीले के गर्न सक्छौँ भने यसलाई चेन्ज गर्न सक्छौँ। a माइनस b लाई b माइनस a बनाउने भने अगाडि हामीले माइनस राख्न सक्छौँ भने त्यसलाई यसलाई पनि त्यही गर्ने हो, कट 2a इन्टु कट a अनि के अरे डिभाइडेड बाई कट a माइनस कट 2a अनि माइनस यो प्लस हुने हो 1 डिभाइडेड बाई यो चाहिँ कट a माइनस कट 2a गर्न पाइन्छ। अब यसको एलसिएम भनेको यसको एलसिएम सेम छ। सेम भएपछि यहाँनिर हामीले यहाँ मल्टिप्लाई गर्नु परेन भनेपछि कट 2a इन्टु कट a प्लस 1 डिभाइडेड बाई कट a माइनस कट b हुने भयो, कट a माइनस कट 2a हुने भयो। अब भाइ बहिनी हो यो त यो फर्मुलासँग म्याच हुन्छ, यहाँ यो फर्मुलासँग म्याच हुन्छ जुन भनेको कट a माइनस b हो। अब a को सट्टा हाम्रो यो पछाडिको भनेको a ले रिप्रेजेन्ट गर्छ, अगाडिको भनेको b ले रिप्रेजेन्ट गर्छ। त्यही भएर a भनेको 2a हो, कट 2a अनि माइनस b भनेको चाहिँ a हो, त्यही भएर a अर्थात् कट a यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो, प्रुफ भयो। यसरी हामीले प्रुभ गर्ने। यो एक्जाम्पल नम्बर 5 भयो भाइ बहिनी हो। त्यस्तै एक्जाम्पल नम्बर 6 छ, भाइ बहिनीले बुझ्नु होला। एक्जाम्पल नम्बर 6, एक्जाम्पल नम्बर एकदम 6 पनि एकदम सिम्पल छ। जस्तो हामीलाई यस्तो क्वेसन सोध्यो, इफ 6 cos theta equals to 1/2 bracket a plus 1/a, cos theta equals to then prove that cos 3 theta equals to 1/2 bracket a cube plus 1/a cube 1/a cube। अब भाइ बहिनी हो यसमा दुई किसिमको क्वेसन हुन्छ। एउटा भनेको cos थीटाको भ्यालु दिएर यहाँ 2 थीटा दिने अथवा यहाँ sin 2 थीटा अथवा cos 2 थीटा निकाल भनेको हुन्छ हामीलाई। अर्को कहिलेकाहीँ 3 थीटा दिएको निकाल भनेको हुन्छ। अब यहाँ हामीलाई 3 थीटा दियो भने यसलाई दुई तीन धेरै तरिकाले गर्न सकिन्छ। त्यसमध्ये
एउटा सजिलो तरिका भनेको के गर्न सकिन्छ त्यस्तो टाइपको क्वेसन आयो भने हामीले भने ल गिभन यो गिभनबाट प्रुभ गरिदिने गिभन cos थीटा इक्वल्स टु 1/2 a प्लस 1/a दिएको छ यसलाई पहिला मल्टिप्लाई गरिदिउँ भयो भने हो 2 cos थीटा गर्न मिल्छ अनिखेरि a प्लस 1/a अब यहाँ क्युबमा प्रुभ गर्दा क्युबिङ अन बोथ साइड स्क्वायरमा प्रुभ गर्दा स्क्वायरिङ अन बोथ साइड त्यही भएर यहाँ त्यहाँ क्युबमा प्रुभ गर्छ त्यही भएर क्युबिङ अन बोथ साइड भन्ने क्युबिङ अन बोथ साइड भन्दा 2 cos थीटाको होल क्युब हुन्छ र यहाँ a प्लस 1/a को होल क्युब हुन्छ त्यस्तै अब यो भनेको 8 cos क्युब थीटा हुन्छ भने यो a प्लस b को होल क्युब हेर है भाइ बहिनी हो a प्लस b को होल क्युब भनेको हामीले a क्युब प्लस b क्युब प्लस 3ab ब्राकेट a प्लस b भन्ने फर्मुला लगाउन सक्छौँ त्यो भएको हुनाले अब यसको a क्युब भनेको a क्युब नै हो b क्युब भनेको 1/a क्युब भयो प्लस 3a भनेको a b भनेको 1/a ब्राकेट a प्लस b भने a प्लस b भने 1/a यसरी भ्यालु यो a प्लस b को होल क्युब भनेको a क्युब प्लस b क्युब प्लस 3ab ब्राकेट a प्लस b यो फर्मुला लगाउने त्यसपछि 8 cos क्युब थीटा इक्वल्स टु यति त हाम्रो प्रुभ गर्नु छ यसलाई यतिकै राखिदिने यहाँ प्रुभ गर्नु छ अनि प्लस यो a क्युब प्लस 1/a क्युब जस्ताको तस्तै प्लस यो र यो क्यान्सल 3 टाइम्स यो भनेको के त भन्दाखेरि यो भनेको हाम्रो यहाँबाट मानौँ ल यो सरी यो इक्वेसन 1 यो इक्वेसन 1 बाट हैन नि a प्लस 1/a भनेको त 2 cos थीटा हो त्यही भएर हामीले यसको ठाउँमा 2 cos थीटा लेख्न सक्छौँ र यो टर्म यतापट्टि ल्याउनु पर्यो 8 cos क्युब थीटा माइनस 6 cos थीटा इक्वल्स टु a क्युब प्लस 1/a क्युब अनि यहाँबाट 2 मात्र कमन लिनु भयो भने 2 मात्र कमन लिँदा 4 cos क्युब थीटा माइनस 3 cos थीटा 2 मात्र किन कमन लियो भने 2 मात्र कमन लियो भने यहाँ फर्मुला बन्छ अनि a क्युब प्लस 1/a क्युब अब भाइ बहिनी हो यो 2 यो भनेको त हाम्रो cos 3 थीटा भन्ने रेसियो हो इक्वल्स टु a क्युब प्लस 1/a क्युब अनि यो यसले यहाँ डिभाइड गर्दाखेरि देयरफोर cos 3 थीटा इक्वल्स टु यो 2 अपनमा जान्छ 1/2 ब्राकेट a क्युब प्लस 1/a क्युब प्रुभ गर्ने भयो यसरी हामीले प्रुभ गर्न सक्छौँ अर्को छ भाइ बहिनीहरूलाई अब अर्को एउटा एक्जाम्पल छ भाइ बहिनी यस्तो टाइपको क्वेसन छ यहाँ हामीलाई के प्रुभ गर्नु छ भने 4 थीटाबाट यहाँ 4 थीटा र 2 थीटाको टर्ममा छ ल्याउनु पर्ने थीटाको टर्ममा छ भनेपछि हामीले के गर्नु पर्यो भने पहिला 4 थीटाबाट झरेर 2 मा आउनु पर्यो अनि 2 बाट झरेर थीटामा आउनु पर्यो अनि मैले अघि नै भाइ बहिनीलाई के भनिसके भने यदि 1 प्लस cos 2 थीटाको जस्तो टर्म आउँछ भने cos 2 थीटाको फर्मुला 1 सँग आएको बेलामा cos 2 थीटाको 1 काटिने गरी खोल्ने भनिसके मैले त्यही भएर 1 काटिने गरी क्यान्सल गर्ने गरी खोल्ने अब यसलाई चाहिँ के लेख्नु मिल्छ नि sin 4 थीटा डिवाइडेड बाइ 1 प्लस cos 4 थीटा इन्टु cos 2 थीटा डिवाइडेड बाइ 1 प्लस cos 2 थीटा छ अब यसलाई 2 sin 2 थीटा इन्टु cos 2 थीटा गर्न मिल्छ भने 1 प्लस यसलाई 1 काटिने गरी यसको पनि त त्यही हो cos 2 थीटाको फर्मुला हाम्रो के छ भने 2 cos स्क्वायर थीटा माइनस 1 अर्थात् यहाँ 2 थीटा छ यहाँ त्यसको आधा छ अनि यहाँ 4 भए यहाँ 2 हुने भयो यहाँ 8 भए यहाँ 4 हुने भयो यहाँ 6 भए यहाँ 3 हुने भयो यहाँ 10 भए यहाँ 5 हुने भयो जति छ त्यसको आधा हुन्छ त्यही भएर यसलाई 1 काटिने गरी खोल्दा हामीले 2 cos स्क्वायर 4 छ 2 हुन्छ 2 थीटा माइनस 1 अनि यसलाई जस्ताको जस्तै दुवैलाई एकैचोटि खोल्न मिल्दैन खोल्यो भने हाम्रो मिस्टेक हुन्छ फेरि यहाँ 1 1 क्यान्सल हुन्छ भाइ बहिनीले यो र यो क्यान्सल गरिसकेपछि यो र यो क्यान्सल अब यहाँ के हुन्छ भने 2 sin 2 थीटा इन्टु cos 2 थीटा हुने हो डिभाइडेड बाई 2 cos स्क्वायर 2 थीटा हुने हो अनि इन्टु cos 2 थीटा डिभाइड बाई 1 प्लस cos 2 थीटा अब यहाँ ध्यान दिएर हेरौँ त यो 2 र यो 2 क्यान्सल हुन्छ cos 2 थीटा सँग cos स्क्वायर थीटा क्यान्सल हुन्छ अर्थात् यो र यो टर्म मिलेर क्यान्सल हुन्छ माथि बाँकी रहन्छ sin 2 थीटा त्यस्तै तल बाँकी रहन्छ 1 प्लस cos 2 थीटा फेरि यस्तै टर्ममा रिड्युस भयो अब हामीले यसलाई 2 sin थीटा इन्टु cos थीटा गर्न सक्छौँ अनि यसलाई 1 काटिने गरी फर्मुला खोल्नु पर्यो भनेपछि यो 2 cos स्क्वायर थीटा माइनस 1 1 1 क्यान्सल यहाँ बाँकी रह्यो 2 sin थीटा इन्टु cos थीटा र 2 cos स्क्वायर थीटा
बाँकी रह्यो 2 2 क्यान्सल, एउटा कस र एउटा कस क्यान्सल, बाँकी रहन्छ माथि साइन थीटा, तल कस थीटा बाँकी रहन्छ, अर्थात् यो भनेको tan थीटा हो। यसरी हामीले प्रुभ गर्न सक्छौँ। भाइ आशा छ भाइ बहिनीले बुझ्नु होला र मेरो च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। भाइ बहिनीहरूको फी भनेकै 1 लाइक। थ्याङ्क यू।